दर्शकवृन्द, विश्व परिवर्तनशील बन्दैछ। आज विश्वमा थुप्रै क्षेत्रमा परिवर्तनहरू भएका छन्। यस्तै शिक्षा प्रणालीमा पनि क्रमिक रूपमा विश्वभरि नै परिवर्तन भइरहेको छ। विश्वव्यापी गुणस्तरीय एवं व्यवहार उन्मुख शिक्षा प्रवाहका लागि शिक्षा प्रदायक संस्थाहरूले पाठ्यक्रममा आधारित शिक्षाको साथसाथै विभिन्न प्रकारका प्रयोगशालाहरू पनि सञ्चालन गर्ने गर्छन्। त्यस्तै राजधानीको नयाँ बानेश्वरमा रहेको युनिग्लोब कलेजले गत हप्ता विभिन्न ल्याबहरू सञ्चालनमा ल्याएको छ। आजको स्टडी लिङ्कको पहिलो प्रस्तुति स्वरूप युनिग्लोब कलेजले सञ्चालनमा ल्याएको ल्याबहरूको उद्घाटन कार्यक्रम सम्बन्धी यो विशेष सामग्री। युनिग्लोब कलेजले बिजनेस इन्क्युबेसन सेन्टर, कम्युनिकेसन ल्याब तथा फाइनान्स ल्याब सञ्चालनमा ल्याएको छ। विद्यार्थीलाई समय अनुकूल प्रविधियुक्त शिक्षा प्रणालीमा अभ्यस्त बनाउने उद्देश्यका साथ उक्त ल्याबहरू सञ्चालनमा ल्याइएको हो। पूर्व स्वास्थ्य मन्त्री एवं सांसद गगन थापाद्वारा गत शुक्रबार एक कार्यक्रमका बीच ल्याबहरूको उद्घाटन गरिएको हो। कार्यक्रममा बोल्दै कलेजका प्रिन्सिपल तथा प्रबन्ध निर्देशक डाक्टर नर बहादुर बिष्टले एकैसाथ तीनवटा कार्यक्रमको उद्घाटन गर्नु नै बिजनेस कलेजको इतिहासमै विद्यार्थीको छुट्टै पहिचान बनाउने कार्यक्रमको विशेष योगदान रहेको बताउनुभयो। विद्यार्थीहरूका सपना मर्न नदिन उनीहरूको व्यावसायिक विचारलाई छनौट गरी उचित परामर्शसहित व्यापार व्यवसाय र उद्योग धन्दा स्थापना गर्न प्रत्यक्ष रूपमा यस इन्क्युबेसन सेन्टरले सहयोग गर्ने पनि उहाँले बताउनुभयो। हामीले नेपालमा सरकारको तर्फबाट अब बिस्तारै यी कदमहरू अगाडि बढ्ला, तर त्योभन्दा अगाडि नै हामीले एउटा बिजनेस कलेजको हिसाबले र एउटा देशको जिम्मेवार नागरिकको हिसाबले हामीले पनि आफ्नो देशका नागरिकहरूलाई उद्यमशीलतातिर अगाडि बढाउनुपर्छ भन्ने हिसाबले यो कलेजकै आफ्नै फन्डिङमा चाहिँ इन्टरप्रेनरसिप इन्क्युबेसन सेन्टरको सुरुवात गरेका छौँ। अवश्य पनि यसले रोजगारी सिर्जनामा यसले योगदान गर्ने नै छ भन्ने हामीले आशा लिएका छौँ। कार्यक्रमका सभापति डाक्टर खगेन्द्र ओझाले विद्यार्थी केन्द्रित शिक्षा र बजारको माग अनुसारको दक्ष जनशक्ति उत्पादन गर्न युनिग्लोब अहोरात्र लागि परेको बताउनुभयो। वित्तीय क्षेत्रमा लगानी सुरक्षित गर्न आवश्यक ज्ञान तथा विश्व बजार र वित्तीय बजारमा भएको उतार चढावको राम्रो अध्ययन गराउनको लागि फाइनान्स ल्याबको उद्घाटन गरिएको हो। साथै विद्यार्थीहरूको बोल्ने कला, लेख्ने कला एवं व्यवहारिक जीवनमा आवश्यक व्यक्तित्व निर्माण गर्ने कलालाई अझ सशक्त बनाउन कम्युनिकेसन ल्याबको स्थापना गरिएको जनाइएको छ। उक्त कार्यक्रममा पूर्व गभर्नर तिलक रावल, बृहत ग्रुपका अध्यक्ष ओम राजभण्डारी, नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष भास्कर राजकर्णिकार, नीरज खनाल लगायतका व्यक्तित्वहरू उपस्थित थिए। कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, पत्रकार, शिक्षक शिक्षिका तथा विद्यार्थीहरूको उल्लेख्य उपस्थिति रहेको थियो।